अहिले हामी राजविराज नगरपालिका आइपुगेका छौँ र राजविराज नगरपालिकामा हामी विभिन्न वडाहरूमा नवनिर्वाचित अध्यक्षहरूसँगको विशेष वार्तालापमा छौँ। हामी आज हामी कुराकानी गर्नेछौँ जसरी निर्वाचन प्रक्रियामा गइसकेपछिको अवस्थामा जुन तवरले जुन रणनीतिले अगाडि बढ्यो त्यसले गर्दाखेरि कतिको सकस र सहज भयो भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामी छौँ राजविराज नगरपालिकाको वडा नम्बर 7 म उहाँको परिचय उहाँसँगै र थप उहाँका जिज्ञासा र उहाँले गर्ने काम कर्तव्यका विषयमा आज हामी छलफल गर्दैछौँ कुराकानी गर्दैछौँ। यहाँलाई सर्वप्रथम स्वागत छ। धन्यवाद। यहाँको परिचय पहिला। मेरो नाम सुभाष यादव, वडा नम्बर 7 वडा अध्यक्ष। सुभाषजी, मेरो पहिलो प्रसङ्ग के छ भने जतिखेर निर्वाचनको घोषणा गरियो, 30 गति निर्वाचन हुन्छ भनेर, त्यसपछि तपाईँहरूलाई यहाँ टिक्नको लागि वा मतदाताहरूसँग मत माग्ने बेलामा कतिको गाह्रो भयो तपाईँलाई, तपाईँलाई मत दिन्छु भनेर, वा कस्तो सिनारी थियो त्यतिखेरको इलेक्सन सिनारी? केही मलाई त्यस्तो लागेन, किनभने योभन्दा पहिला म चुनाव लडेको थिएँ, अलिअलि मतले म पराजित भएको थिएँ, होइन, केही अनुभव थियो मसँग। भोट माग्ने क्रममा केही त्रुटिहरू पहिलाको थियो, होइन, त्यो सुधार गर्ने, र यो मभन्दा पहिलाको वडा अध्यक्ष थियो, त्यो त्यति फलदायी भएन, होइन, त्यो कारणले मलाई सहजै भयो। जस्तै फलदायी भएन भनेर भनिरहँदाखेरि एउटा आरोप पनि हो यो शब्दलाई मैले चाहिँ, यदि म गलत छैन भने, तपाईँले यसरी आरोप लगाइरहँदाखेरि अब चाहिँ तपाईँको कार्यकाल चाहिँ फलदायी हुन्छ भनेर जनता विश्वास गर्न सक्छ? गरेछु हामी दाबी। अबको 5 वर्षको कति हुन्छ? हुन्छ, मेरो प्लान छ, किनभने योभन्दा पहिलाको वडा अध्यक्ष तपाईँको माङ्गेलाल नाइ थियो, होइन, उहाँले यो वार्डमा केही त्यस्तो केही गरेकै छैन, किनभने हाम्रो वार्ड यो राजविराज नगरपालिका 16 वार्डले चाहिँ पुग्छ, होइन, तपाईँले यति गरेको छैन भनिरहँदाखेरि मैले यहाँको भनौँ उनका समर्थित भनौँ वा यसरी गइरहँदाखेरि उनले धेरै काम धेरै व्यक्तिलाई दिएको धेरै थुप्रै काम गरिएको भनेर उनको प्रतिक्रिया छ, यसलाई कसरी लिनुहुन्छ त? छैन छैन, त्यो जनतालाई थाहा छ, होइन, त्यो जनतालाई थाहा छ, 1-2 त्यो थियो चम्चा भेल्चाहरू, त्यतिले मात्रै गराएछ, त्यसको मूल्याङ्कन जनताले गर्यो, होइन, जनतालाई ममाथि आस थियो, होइन, केही गर्छ भनेर, युवा पनि हो र मलाई यो ठाउँमा पुर्यायो, होइन, म गर्छु जनताको जति आश छ, म सक्दो जति हुन्छ म त्यो आशलाई पुरा गर्ने प्रयास गर्छु। म अब पार्टीगत कुरामा आएँ, तपाईँको पार्टी नेकपा माओवादी समग्र देशको राष्ट्रिय राजनीतिलाई हेर्ने हो भने गठबन्धनबाट अगाडि बढेको अवस्था देखियो, यद्यपि पछिल्लो तुलनामा 2072 सालको संविधान घोषणा र 74 सालको निर्वाचनपछिको मतपरिणाम र अहिलेको मतपरिणाममा ठुलो अन्तराल देखिएको छ, यो पटक नेकपा माओवादी पार्टी यसरी अगाडि बढ्नुको कारण के हो? यो देशमा जुन विधि आयो, जुन नियम आयो, यो जनतालाई यो थाहा भइहाल्यो कि होइन, यो माओवादीले गर्दा यो देशमा यो प्रक्रियाहरू आएको छ, होइन, यो नीति माओवादीको हो, अब चाहिँ यसकै नेतृत्व हुनु पऱ्यो भनेर यो जनतालाई थाहा भइसकेको छ, अब जनता सजग भइसकेको छ, त्यही भएर यो आइरहेछ माओवादी। अब तपाईँहरूको यो सिनारी हेर्दाखेरि जस्तै यो पटक राजविराज नगरपालिकामा 3 वडा माओवादीले जितेको अवस्था छ, मेयरमा हारिसकेको अवस्था, पूर्व मेयर नै भनौँ मैले यहाँ, यदि शब्द मैले गलत भनेको छैन भने, अबको नेक्स्ट सिनारीमा तपाईँहरूको प्लानिङ कस्तो हुनेछ राजविराजलाई माओवादीमै बनाउनु? भइरहेछ, राजविराजमा हुन्छ, माओवादीमै हुन्छ, होइन, अब यो यहाँ छ अलिकति हाम्रो नेतृत्वमा अलिकति भित्रभित्र द्वन्द पनि छ, होइन, सङ्गठनमा त्यो द्वन्द्वात्मक परिस्थिति हटोस् अनि हामी चाहिँ फेरि पुनः आउँछौँ, 1 नम्बरमा आउँछौँ यो राजविराज, त्यति मलाई विश्वास हो। मैले थाहा पाएको एउटा कुरा यहाँलाई जानकारी गराएँ, नेकपा माओवादीले जतिखेर टिकट वितरणको सवाल निकाल्यो राजविराजमा, त्यतिखेर मेयरको टिकटलाई लिएर एक माओवादी पार्टीभित्रकै एउटा गुट रिसाएको अवस्था देखियो, पहिलाका कार्यकर्ताले टिकट पाएनन् र नयाँ कार्यकर्ता जसले नवप्रवेशी थियो उसले टिकट पाए भन्दाखेरि एउटा रिसाएको अवस्था पनि थियो, यथार्थता यो यही थियो? होइन, त्यस्तो केही थिएन, नेतृत्वले मिलाएर चाहिँ सहमति गरेर टिकट पाएको दिएछ, तर पुरानो कार्यकर्ताले टिकट पाएन भनेर चाहिँ एउटा असन्तुष्टि छ? होइन होइन, छैन छैन, मेरो नजरमा त छैन, अब तपाईँहरू होला त्यो बेग्लै कुरो हो। अब चाहिँ राजविराज तपाईँको वडामा अहिले तपाईँ वडाबाट निर्वाचित भएपछि मुख्य समस्याहरू के हेर्दै हुनुहुन्छ जसलाई चाहिँ तत्कालै समाधान गर्नुपर्छ? मुख्य समस्या तपाईँलाई यो वार्ड भनेको 2 भेगमा बाँडिएको छ, होइन, एउटा ग्रामीण भेग, एउटा सहरी भेगमा, सहरी भेगमा खास गरेर फोहोर मैला व्यवस्थापनको समस्या छ, ढल निकासको समस्या छ, तपाईँलाई दुकानहरूमा पसलहरूमा त्यो डस्टबिन राख्ने त्यो एउटा ऊ पनि चुनौती हो, र ग्रामीण भेगमा भन्दाखेरि पूर्वाधार विकासहरू केही भएको छैन, बाटोघाटो जस्ताको त्यस्तै छ, वर्षाको समय हो,
ढिलो बढी छ, यी समस्याहरू छ। यो पटक जनताले जसरी तपाईँलाई निर्वाचित गरायो, जनताले जनतालाई यो पटक ठग्न पाइन्न, जनताले तपाईँलाई जसरी अगाडि बढायो, यो पटक जनताको लागि तपाईँ काम गर्नुहुन्छ भनेर जनताले बुझ्दा हुन्छ? हुन्छ, एकदम हुन्छ। जनताहरूलाई यो पटक ठग्न पाइन्न नि, पाइँदैन। जहाँबाट म बिलम्स बढिरहेको छु, जुन परिवारबाट म बिलम्स बढिरहेको छु, त्यति जनतालाई थाहा छ कि होइन गर्छ केही भनेर। अरू तपाईँलाई विगतका दिनमा केही कामहरू मेरो त्यस्तो भएको छ मेरो वार्डमा, त्योलाई हेरेर जनताको आशा र म पुरा गर्छु। समय र सम्वादको लागि धन्यवाद। दर्शकबिन, हामी थियौँ राजविराज नगरपालिका वडा नम्बर 7 को कार्यालयमा। अहिले आज हामी कुराकानी गऱ्यौँ पछिल्लो समय नेकपा माओवादी राष्ट्रिय राजनीतिमा कहाँ र कसरी पुगेको भन्ने विषयमा हामीले सवाल जवाफ गऱ्यौँ। फेरि पनि नयाँ श्रृङ्खलाको साथ हामी उपस्थित हुने नै छौँ। लाइभ न्युज हेर्दै गर्नुहोला।